नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। एमाले पोलिट ब्युरोले पारित गरे उम्मेद्वारका 5 मापदण्ड। लोकप्रियता तेस्रो नम्बरमा, स्थानीय निर्वाचनमा सत्ता पक्षको चरम धाँधली र अन्तर्सङ्घर्ष भएको ठहर। नयाँ बानेश्वरमा रहेको अल्फाबिटा कम्प्लेक्समा पनि काठमाडौँ महानगरपालिकाले चलाए डोजर। सञ्चालकले नक्साको विषयमा विवाद गरेपछि महानगरपालिकाबाट स्वीकृत नक्सासहित डोजर लिएर पुगे मेयर बालेन शाह। भारतको अग्निपथ योजनाबारे छलफल गर्न बोलाइएको संसदीय समिति बैठक स्थगित। 25 सदस्यीय समितिको बैठक बस्न 13 सदस्य उपस्थित हुनुपर्नेमा 7 सांसद मात्र उपस्थित। युक्रेनको स्वतन्त्रता दिवसको दिन रेलवे स्टेशनमा रुसी रकेट आक्रमण। 22 जनाको मृत्यु, ज्यान गुमाउनेमा 11 वर्षीय बालक पनि, 50 जना घाइते। र महिला साफ च्याम्पियनसिपको 12 दिन अघि नेपाल आइपुग्यो भुटानी टिम। आयोजक नेपालले सहभागी टिमलाई च्यासल मैदान र आर्मी मैदान प्रशिक्षणका लागि उपलब्ध गराउने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि उम्मेद्वार छनौटका 5वटा मापदण्ड पारित गरेको छ। मापदण्डमा विजयको सुनिश्चितता तथा लोकप्रियता तेस्रो नम्बरमा छ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङका अनुसार पहिलो नम्बरमा पार्टीको नीति र कार्यक्रमप्रति प्रतिबद्धता रहेको छ। दोस्रो, पार्टी आन्दोलनमा निष्ठा रहेको छ। उम्मेद्वार आकांक्षीको लोकप्रियता र विजयको सुनिश्चितता भने तेस्रो नम्बरमा राखिएको छ। चौथो नम्बरमा समावेशिता रहेको छ भने 5औं नम्बरमा संविधानमा उल्लेख प्रावधान रहेका छन्। यी मापदण्ड सचिवालय स्थायी कमिटी हुँदै पोलिट ब्युरोमा पास भएका हुन्। भदौ 10 र 11 गते बस्ने केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्नेछ। यस्तै गुरुङले चुनावको तयारी तथा विगतको स्थानीय तहको निर्वाचनको समीक्षा गरिएको पनि बताए। धेरै ठाउँमा सत्ताको ठूलो धाँधलीले हार्न परेको र केही स्थानमा पार्टीभित्रको अन्तर्सङ्घर्षले हार्नु परेको एमालेको पोलिट ब्युरोले निष्कर्ष निकालेको छ। पार्टी सदस्य संख्या 8,55,000 भए पनि केहीको नम्बरमा दोहोरोपन आएकाले संगठित सदस्यहरूको नम्बर मिलाइने गुरुङले बताए। यस्तै अनुशासन आयोगसहित 3 आयोग र सल्लाहकारहरूको रिपोर्ट पनि भोलिको बैठकमा पेश गरेर अनुमोदन गर्ने निर्णय गरिएको छ। सत्तारूढ गठबन्धनले देशका सबै निर्वाचन क्षेत्रहरूको अवस्थाको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले देशको 165 निर्वाचन क्षेत्रको अवस्थाको बारेमा अध्ययन गरी विस्तृत प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो निर्णयबारे जानकारी दिए। उनले गठबन्धनका शीर्ष नेताहरूले दिएको निर्देशन अनुसार कार्यदलले छलफल गरेर नेतृत्वलाई प्रतिवेदन बुझाउने बताए। आज फेरि कार्यदलमै जिम्मेवारी दिने निर्देशन भएको छ र आज हामी 4 बजे कार्यदलको बैठक बसेर आज शीर्षस्थ नेताहरूले दिएको निर्देशन अनुसार कार्यदलले समग्र रूपमा छलफल गरेर प्रतिवेदन नेतृत्वलाई बुझाउने आज निर्णय भएको छ। यस्तै कार्कीले अब कार्यदललाई आधार तयार गरेर अहिलेको परिस्थितिमा 165 निर्वाचन क्षेत्रको अवस्था के कस्तो छ त्यसको बारेमा विस्तृत प्रतिवेदन बनाएर पेश गर्ने जनाएका छन्। काठमाडौँका विभिन्न व्यापारिक कम्प्लेक्स तथा भवनहरूका मापदण्ड र नक्सा विपरीत निर्माण गरिएका संरचना हटाउन सुरु गरेको काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वरमा रहेको अल्फाबिटा कम्प्लेक्समा पनि डोजर चलाएको छ। बिहिबार बिहान सुरुमा मेयर बालेन सहित पुगेको महानगरको टोलीले अल्फाबिटा कम्प्लेक्सका सञ्चालकलाई नक्सा विपरीत बेसमेन्टमा निर्माण गरिएका संरचना हटाउन भनेको थियो। तर नक्साको विषयमा कम्प्लेक्सका सञ्चालक र मेयर शाहबीच विवाद भएको थियो। अल्फाबिटाले पार्किङको लागि छुट्याएको ठाउँमा व्यापारिक प्रायोजनको संरचना बनाएको पाइएपछि मेयर शाहले त्यो हटाउन भनेका थिए। त्यसक्रममा शाहले अल्फाबिटा ग्रुपका सञ्चालक दुईराज शर्मालाई भवन निर्माणको नक्सा मागेका थिए। तर शर्माले नक्सा आफूसँग नभएको बताए। त्यसक्रममा मेयर शाह र
सञ्चालक शर्मा बीच चर्काचर्की परेको थियो। सञ्चालकले नक्साको विषयमा विवाद गरेपछि मेयर शाह महानगरपालिकाबाट स्वीकृत कम्प्लेक्सको नक्सासहित डोजर लिएर त्यहाँ पुगेका हुन्। 35 दिने सूचना जारी गर्दा समेत अवैध संरचना नहटेपछि मेयर शाहले स्थलगत रूपमा अनुगमन गरी नहटाएका संरचना हटाउने अभियान थालेका थिए। त्यस क्रममा नयाँ बानेश्वर सुन्धारा न्यू रोड क्षेत्रका कम्प्लेक्समा निर्माण गरिएका अवैध संरचना निर्माण हटाइएको छ भने केही ठाउँमा हटाउने क्रम जारी रहेको छ। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा अन्तर्गत 165 र प्रदेश सभाका 330 निर्वाचन क्षेत्रका लागि निर्वाचन हुँदैछ। निर्वाचन आयोगले आफ्नो तयारी तीव्र बनाएको छ। यसपटक सर्वोच्च अदालतको आदेशसँगै समानुपातिकतर्फ कैदीबन्दी, सुरक्षाकर्मी, कर्मचारी र वृद्धाश्रममा रहेका वृद्ध-वृद्धाले समेत मतदान गर्नेछन्। कैदीबन्दीहरूले 2064 को संविधान सभाको निर्वाचनमा पनि मतदान गरेका थिए। आयोगले अस्थायी मतदाता नामावली कायम गरेर समानुपातिकतर्फ मतदान गर्नेहरूका लागि निर्देशिका बनाइरहेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूको अस्थायी मतदाता नामावली बनाइन्छ र अस्थायी मतदाता नामावली बनाएपछि जुन यो मैले अघि भनिएका कर्मचारी, सुरक्षाकर्मी, त्यसपछि गएर कैदीबन्दी र वृद्ध-वृद्धाहरूको लागि सोही ठाउँबाट मतदान अथवा नजिकको पाएक पर्ने मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था गरिन्छ। त्यसपछि मतदान केन्द्रमै खटिएका कर्मचारीहरू पनि जो जहाँ छन् उहाँहरूको अस्थायी मतदाता नामावली त्यही मतदान केन्द्रमा पठाएर त्यहाँ मतदान गर्ने व्यवस्था गरिन्छ। यस्तै यसपटक फरक पार्टीका व्यक्तिले अर्को पार्टीको चुनाव चिन्ह लिएर निर्वाचन लड्दैछन्। निर्वाचन आयोग ऐन 2073 को दफा 49 को व्यवस्था अनुसार उनीहरूले अरूको चिन्हबाट निर्वाचन लड्न लागेका हुन्। आयोगले कसैले त्यसरी भाग लिने हो भने सोही बमोजिम दलको केन्द्रीय समितिबाट गरेको निर्णय समेत राखेर निवेदन दिन आह्वान गरेको थियो। 12 वटा दलले 4 वटा समूह बनाएर आयोगमा निवेदन दिएको प्रवक्ता पौडेलले बताए। निर्वाचन आयोग ऐन 2073 को दफा 49 ले गरेको व्यवस्था हो। त्यसमा स्पष्ट रूपमा एकल निर्वाचन चिन्ह लिएर 2 वा 2 भन्दा बढी दलले भाग लिने सक्ने प्रावधानै छ र आयोगले सोही बमोजिम यदि कोही 2 वा 2 भन्दा बढी दलले एकल निर्वाचन चिन्ह लिएर भाग लिने हो भने सोही बमोजिम सम्बन्धित दलको केन्द्रीय समितिबाट निर्णय गराएर निर्णय समेत राखेर निवेदन दिन आह्वान गरेको थियो। सोही बमोजिम केही दलहरूले करिब 12 वटा दलले 4 वटा समूह बनाएर आयोगमा निवेदन पनि दिएको अवस्था हो। आगामी निर्वाचनमा करिब 5 लाख मतदाता थपिने आयोगको अनुमान छ। आयोगले तथ्याङ्क निकाल्ने काम गरिरहेकाले एकिङ हुन बाँकी छ। स्थानीय तहको निर्वाचनमा 1,77,00,000 मतदाता थिए। अब थपिएका मतदाताको आधारमा मतदान स्थल र मतदान केन्द्र तोक्ने आयोगको भनाइ छ। 1000 मतदाता बराबर एउटा केन्द्र बढ्ने आयोगले जनाएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफूहरू समयमै सचेत नहुँदा एमालेबाट बाहिरिनु परेको बताएका छन्। पार्टी पुनर्गठनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले ओलीले गरेको गुटगत गतिविधि निस्तेज पार्न नसक्दा पार्टी नै छोड्नुपर्ने अवस्था आएको उल्लेख गरेका हुन्। उनले भने हामी समयमै सचेत हुन सकेनौं। मदन भण्डारी फाउन्डेसन मार्फत उनले गुट चलाए, त्यो प्रवृत्ति विरुद्ध लड्न सकेनौं। उनी असन्तुष्टलाई प्रयोग गर्न थाले, त्यही कुरामा पार्टी विभाजनको कारण बन्यो। एउटा कारण त्यो देखिन्छ। गुट बलियो हुँदै जाँदा ओलीले भ्रम फैलाउँदै गएको नेपालले आरोप लगाए। उनले गुटहरू नितान्त स्वार्थका लागि खोलिएको हुनाले ओली व्यक्तिवादको रोगबाट ग्रसित रहेको बताए। अध्यक्ष नेपालले कार्यकर्तालाई जहिले पनि कुनै पनि विषयमा जानकारी राख्न इतिहासबारे जानकारी राख्नुपर्ने बताएका छन्। इतिहासबाट त्रुटि केलाउन सकेन भने वर्तमानको मूल्याङ्कन गर्न नसकिने उनको भनाइ छ। नेकपा एमालेका नेता घनश्याम भुसालले बिहीबार सुरु भएको पोलिट ब्युरो बैठकमा 4 पृष्ठ लामो राजनीतिक दस्तावेज पेश गरेका छन्। उनले उक्त प्रतिवेदनमा कम्युनिस्ट शक्ति मिल्दा 150 सिट जित्ने दावी गरेका छन्। स्थानीय तह निर्वाचनका क्रममा वैशाख 30 गते आएको परिणामलाई स्वीकार गरेर त्यसबाट पाठ सिक्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। वाम मोर्चा नबन्दा कम्युनिस्ट पार्टीहरूले गुमाउनु बाहेक अरू केही बाँकी नहुने उनको दावी छ। मैले निर्वाचन अगाडि नै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिँदा करिब 600 नगर गाउँपालिकाहरूमा जितिन्छ भन्ने आकलनका साथ वाम मोर्चाको प्रस्ताव गरेको थिए। गत स्थानीय तहको निर्वाचन परिणामले त्यसलाई पुष्टि गरेको छ, प्रतिवेदनमा भनिएको छ। अहिले नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी समेतले जितेका स्थानीय तह जम्मा 347 छन्। कम्तीमा 150 स्थानीय तह कम्युनिस्ट पार्टीको विभाजनका कारणले गुमेका छन्। त्यो क्षति हामी बाँचेका सबै कम्युनिस्टको नालायकी हो। उनले वामपन्थी मिल्नुपर्ने भएकाले कसले
के छोड्नुपर्ने हो तयार हुनुपर्ने टिप्पणी गरेका छन्। फेरि निर्वाचन आउँदै गरेकाले स्थानीय तहको परिणामका आधारमा हेर्दा वाम मोर्चा बनेको अवस्थामा सङ्घीय संसदको निर्वाचनमा प्रत्यक्षतर्फका 165 सिटमा करिब 150 सिटसम्म ल्याउन सक्ने उनको दाबी छ। यसलाई कुनै बहानाबाजीले ढाकछोप गर्न नसक्ने भन्दै भुषालले त्यसलाई उल्ट्याउने र राष्ट्रिय राजनीतिमा वाम वर्चस्व पुनर्स्थापना गर्ने काम सबैभन्दा महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। भारतको अग्निपथ योजनाबारे छलफलका लागि बोलाइएको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठक कोरम नपुगेर स्थगित भएको छ। योजनाबारेको छलफलका लागि परराष्ट्र मन्त्री नारायण खड्कालाई पनि समितिमा बोलाइएको थियो। मन्त्री खड्का समेत बैठकमा उपस्थित भएनन्। पार्टीको पोलिट ब्युरो बैठकका कारण एमाले सांसदहरू समेत बैठकमा पुगेका थिएनन्। 25 सदस्यीय समितिको बैठक बस्नका लागि 13 जना सदस्य उपस्थित हुनुपर्नेमा जम्मा 7 जना मात्र उपस्थित थिए। भारतले सैनिक भर्ती गर्न लागू गरेको अग्निपथ योजनाबारे स्पष्ट नभएको भन्दै नेपालले तत्काल नेपालबाट हुने भर्ती स्थगित गरेको छ। भारतले 3 सैनिक सेवा स्थल जल र वायुमा नयाँ भर्नाका लागि अग्निपथ नामको स्किम ल्याएको थियो। 17.5 वर्षदेखि 23 वर्षसम्मका युवा अग्निपथ योजना अनुसार भर्ती हुन पाउँछन्। यो योजना अनुसार भर्ती हुनेहरूले 4 वर्ष मात्र सेवा गर्न पाउँछन्। त्यसपछि थोरैलाई मात्र पूर्णकालीन सैनिकका रूपमा काम दिइनेछ भने बाँकीलाई घर पठाइनेछ। उनीहरूले पेन्सनको सुविधा पाउने छैनन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको रेलवे स्टेशनमा रकेट आक्रमण गर्दा 22 जनाको मृत्यु भएको छ। रुसको कब्जामा रहेको डोनेस्कको पश्चिममा अवस्थित च्याप्लिन शहरमा यात्रुवाहक रेलमाथि रकेट आक्रमण भएको बीबीसीले जनाएको छ। रकेट आक्रमणसँगै रेलमा आगो लाग्दा उनीहरूको जलेर मृत्यु भएको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उक्त आक्रमणमा करिब 50 जना घाइते भएको जानकारी दिएका छन्। पूर्वी शहर च्याप्लिनमा भएको आक्रमणका पीडित मध्ये 5 जनाको सवारी साधनभित्रै जलेर मृत्यु भएको बताइएको छ। आक्रमणमा परि एक 11 वर्षीय बालकको पनि मृत्यु भएको छ। रुसले भने आक्रमण सम्बन्धमा अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। 24 अगस्तमा युक्रेनले स्वतन्त्रता दिवस मनाउने गरेको छ। स्वतन्त्रता दिवसकै दिन रुसी सेनाले युक्रेनी यात्रुवाहक रेलमाथि रकेट आक्रमण गरेको छ। युक्रेनमाथि रुसले आक्रमण थालेको पनि बुधबार 6 महिना पुगेको छ। अमेरिकाले सतर्कता अपनाउन चेतावनी दिएसँगै युक्रेनले स्वतन्त्रता दिवसको कार्यक्रम समेत स्थगित गरेको थियो। पछिल्लो 6 महिनादेखि जारी युद्धका क्रममा 9000 युक्रेनी सेनाको मृत्यु भएको छ। साथै आधा जनसङ्ख्या देश छाडेर अन्यत्रै पलायन भएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। महिला साफ च्याम्पियनसिप आगामी भदौ 21 देखि नेपालमा आयोजना हुँदैछ। काठमाडौँको दशरथ रङ्गशालामा हुने च्याम्पियनसिपमा 6 टिमले खेल्ने टुङ्गो लागे पनि सर्वाधिक सफल टिम भारतले अहिलेको अवस्थामा भाग लिन पाउने छैन। फिफाले निलम्बन गरेपछि भारतलाई 1 सातासम्म समय दिने दक्षिण एसियाली फुटबल महासङ्घले गत साता निर्णय गरेको थियो। अहिलेसम्म सम्पन्न भएका महिला साफको 5 संस्करणको उपाधि भारतले जितेको थियो। नेपाल भने 4 पटक फाइनल पुगेर पराजित भएको छ। 4 पटक नेपाल भारतसँग पराजित भएको थियो। महिला साफको समूह एमा भारतसहित बङ्गलादेश, मालदिप्स र पाकिस्तान परेका थिए। समूह बीमा आयोजक नेपालसहित भुटान र श्रीलङ्का छन्। पहिलो खेलमा नेपाल र भुटान बीच भदौ 21 मा प्रतिस्पर्धा हुनेछ। महिला साफको तयारीका लागि भुटानी टिम भने आजै नेपाल आइपुगेको छ। आयोजक नेपालले सहभागी टिमलाई च्यासल मैदान र आर्मी मैदान प्रशिक्षणका लागि उपलब्ध गराउनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। एमाले पोलिट ब्युरोले पारित गरे उम्मेद्वारका 5 मापदण्ड। लोकप्रियता तेस्रो नम्बरमा, स्थानीय निर्वाचनमा सत्ता पक्षको चरम धाँधली र अन्तर्सङ्घर्ष भएको ठहर। नयाँ बानेश्वरमा रहेको अल्फाबिटा कम्प्लेक्समा पनि काठमाडौँ महानगरपालिकाले चलाए डोजर। सञ्चालकले नक्साको विषयमा विवाद गरेपछि महानगरपालिकाबाट स्वीकृत नक्सासहित डोजर लिएर पुगे मेयर बालिन शाह। भारतको अग्निपथ योजनाबारे छलफल गर्न बोलाइएको संसदीय समिति बैठक स्थगित। 25 सदस्यीय समितिको बैठक बस्न 13 सदस्य उपस्थित हुनुपर्नेमा 7 सांसद मात्र उपस्थित। युक्रेनको स्वतन्त्रता दिवसको दिन रेलवे स्टेशनमा रुसी रकेट आक्रमण। 22 जनाको मृत्यु, ज्यान गुमाउनेमा 11 वर्षीय बालक पनि, 50 जना घाइते। महिला साफ च्याम्पियनसिपको 12 दिन अघि नेपाल आइपुग्यो भुटानी टिम। आयोजक नेपालले सहभागी टिमलाई च्यासल मैदान र आर्मी मैदान प्रशिक्षणका लागि उपलब्ध गराउने।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।